यहाँहरू सम्पूर्णलाई नमस्कार नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारी दिने एस नेपाल सेयर नलेजको अफिसियल युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ भिडियो ल्याउने क्रममा अर्को नयाँ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु आज यस भिडियोमा म जातीय जलविद्युत कम्पनीले हकपर्दक सेयर जारी गर्न लागेको छ यसबारे चर्चा गर्न गइरहेको छु साथै यो कम्पनीको सेकेन्डरी मार्केटमा हालको स्थिति के कस्तो छ हामीले यस कम्पनीको सेयर किन्दा फाइदा या घाटा के कस्तो हुन्छ यसबारे पनि विस्तृत चर्चा गर्न गइरहेको छु कृपया यो भिडियोलाई अन्तिमसम्म हेरि दिन साथ दिनुहोला साथै भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला अब सुरु गरौँ आजको भिडियोतर्फ रादी विद्युत कम्पनीले प्रत्यक्ष निष्कासन गर्ने भएको छ कम्पनी सञ्चालक समितिले जेठ सोह्र गते साधारण सभा डाकी यस्तो निर्णय गरेको हो गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित छत्तिस पोइन्ट पाँच पर्सेन्ट बोनस पश्चात कायम हुने चौसठी करोड चौसठी लाख रुपैयाँको एक सय सडचालिस पोइन्ट पाँच दुई पर्सेन्ट अर्थात् एक सेयर बराबर एक पोइन्ट चार सात पाँचका दरले पन्चानब्बे लाख पैँतिस हजार सात सय साठी पोइन्ट उनान्से किता हकप्रदक सेयर निष्कासन गर्न लागेको हो हकप्रदक सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी एक अर्ब साठी करोड रुपैयाँ पुग्नेछ यस्तै यस कम्पनीको आजको मितिसम्ममा मार्केट प्राइस बाह्र सय छप्पन्न प्रति सेयर रहेको छ भने बाहन्न हप्ताको कारोबार हेर्ने हो भने एक सय चौसठीबाट बढ्दै एघार सय बयालिस प्रति सेयर रहेको छ यो हिसाबले यस कम्पनीको सेयरको वृद्धि दर नौ पोइन्ट नौ दुई प्रतिशत रहेको छ यस्तै इपिए सत्र पोइन्ट सात तिन छ भने पर अर्निङ रेसियो अर्थात् पिई रेसियो एकात्तर पोइन्ट चौबिस रहेको छ दुई हजार चौरात्तर पचहत्तरमा यस कम्पनीले आफ्नो सेयर होल्डरलाई पाँच पर्सेन्ट डिभिडेन्ड र पाँच पर्सेन्ट बोनस बाँडेको थियो यस कम्पनीको मार्केट मूल्य पाँच अर्ब चौरानब्बे करोड अठसट्ठी लाख उन हजार छ सय चालिस रहेको छ मोटामोटी हेर्दा यस कम्पनी राम्रो नै छ भन्न सकिन्छ यो कम्पनीको सेयर किनेर केही समय होल्ड गर्न सक्यो भने राम्रै आम्दामी गर्न सकिन्छ यदि तपाईँहरू यस कम्पनीको हक पदक सेयर किन्न चाहनुहुन्छ भने तपाईँहरूले आज नै यस कम्पनीको सेयर किनिराख्नुहोला हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर गरी सल्लाह सुझाव र प्रतिक्रियाको आशा गरेको छु यस्तै अर्को भिडियोको साथ आउने बाचा गर्दछु धन्यवाद